आमा, म त परानी छोडेर गइसकेँ, धरतीको प्यारो भइसकेँ। म त परानी छोडेर गइसकेँ, धरतीको प्यारो भइसकेँ। मेरो इच्छा विपरीत कुकर्मीहरूले मेरो चिहानमा बास गराए। सत्य र समयको पक्षमा लामबद्ध हुँदा मलाई विद्यालय पोसाकमै ढाले। एक थान झोला भिरेर निस्केको मलाई सत्ताको स्वाद भुल्न नसक्नेहरूले गोली उपहार दिए। अब म चिहानबाट खरानी बनेर आउन पनि सक्दिनँ। अब म चिहानबाट खरानी बनेर आउन पनि सक्दिनँ। मेरो चिच्याहट दोहोऱ्याएर सुनाउन पनि सक्दिनँ। मेरो सासमाथि साइरन बजाउनेहरूलाई, मेरो लासमाथि सत्ता सजाउनेहरूलाई आकाश पाताल जहाँ गए पनि नछाड्नु र विवेकले सजाय दिनु अनि भन्नु, निहत्था बालकको परान लिनुको कारण लिएर आउनु, नत्र नआउनु। मेरो बालाई भनिदिनु। ए साथी, मेरो बालाई भनिदिनु, मेरो रगतले लतपतिएको जुत्तामा आलो अझै उस्तै छ भनेर। ए साथी, मेरा बालाई भनिदिनु, मेरो रगतले लतपतिएको जुत्तामा आलो अझै उस्तै छ, तुना अझै उस्तै छन्। जबसम्म मेरो जुत्तामा मेरै रगतको टाटो उभाउँदैन, जबसम्म मेरो जुत्तामा मेरै रगतको टाटो उभाउँदैन, तबसम्म म चिहानबाटै हेरिरहनेछु। मेरो रगत भजाएर मेरो जुत्तामाथि टेकेर, मेरो रगत भजाएर मेरो जुत्तामाथि टेकेर मेरै छातीमा गोली फाल्न लाउने पापीहरूलाई, भिडबाट जोगिन जीवन रक्षाको लागि आत्मसमर्पण गर्दा पनि मैमाथि सङ्गीन रोप्नेहरूलाई, मेरो देशको रक्षार्थ मैले लगाएको वर्दीको रङ पखाल्नेहरूलाई आकाश पाताल जहाँ गए पनि नछाड्नु र विवेकले सजाय दिनु अनि भन्नु, मैले राष्ट्रका लागि लाएको वर्दीको रङ पखाल्नुको कारण घोकेर आउनु, नत्र नआउनु। मलाई ढुक्क गराउनु, मेरो रगतले उज्यालो बिहानी लेख्न सकोस्। मलाई ढुक्क गराउनु, मेरो रगतले उज्यालो बिहानी लेख्न सकोस्। वर्षौँदेखिका जर्जर जमिन जोत्न सकोस्। मैले थापेको गोलीको स्वरभन्दा कयौँ गुणा ठुला छन् हामीले देखेका सपनाका स्वरहरू। साथी, सडक अझै तातै छ, त्यो मेरो लासको न्यानो हुनुपर्छ। मेरो छातीमा लागेको घाउको रेखाले देशको नक्सामा रातो घेरो बनाएको हुनुपर्छ। मेरो छातीमा लागेको घाउको रेखाले देशको नक्सामा रातो घेरो बनाएको हुनुपर्छ। अन्यायको रापमा थर्किएको भिड केवल भिड मात्र थिएन। अन्यायको रापमा थर्किएको भिड केवल भिड मात्रै थिएन, त्यसले नयाँ आँगनमा पहाडिलो घाम ल्याएको हुनुपर्छ। मलाई सम्झेर घाँस बाँकी राख्ने मेरी आमाको कसम, मलाई सम्झेर घाँस बाँकी राख्ने मेरी आमाको कसम, मेरै बाटो हेरिरहने मेरी सङ्गिनीको कसम, हात कमाउँदै मलाई दागबत्ती दिने मेरो बाबाको कसम, राष्ट्र र राष्ट्रियता जलाउनेहरूलाई, पुर्खाको इतिहास ढलाउनेहरूलाई, राष्ट्र र राष्ट्रियता जलाउनेहरूलाई, पुर्खाको इतिहास ढलाउनेहरूलाई आकाश पाताल जहाँ गए पनि नछाड्नु र विवेकले सजाय दिनु अनि भन्नु, कालो चस्मा लाएर कालै सिसाले घेरिएको गगनचुम्बी महलभित्र बसेर स्कुले बच्चालाई गोली दाग्नुको कारण खोजेर आउनु, नत्र नआउनु। आउँदै होलान् गाउँतिर मेरो बचपना बितेको ठाउँतिर, आउँदै होलान् गाउँतिर मेरो बचपना बितेको ठाउँतिर, मेरै बलिदानीको नाउँ गरेर खरानी सत्तामा जाउँ गरेर। सपना विपना बनाइदिन्छु भन्दै
सडक र बाटो खनाइदिन्छु भन्दै कसै गरी नि तिनलाई यी सवालहरू गर्न नभुल्नु। कसै गरी पनि तिनलाई यी सवालहरू गर्न नभुल्नु। आमाले सोध्न नभुल्नु, मेरो काख भरिदिन सक्छस्? आमाले सोध्न नभुल्नु, मेरो काख भरिदिन सक्छस्? बाले सोध्न नभुल्नु, मेरो वंश फिर्ता गर्न सक्छस्? अर्धाङ्गिनीले सोध्नु, मेरो सिन्दुरको रङ कहिले फर्काउँछस्? र दिदीले सोध्नु, मेरो माइती फर्काउन सक्छस्? दाजुले सोध्नु, मेरो विश्वासको पर्खाल फेरि उभ्याइदिन सक्छस्? र एकै स्वरमा भन्नु, तिमीले लेखेका झुटा चुनावी बाचा भन्दा निकै कसिला बाचामा धोका खाएका मान्छे हामी। र एकै स्वरमा भन्नु, तिमीले लेखेका झुटा चुनावी बाचा भन्दा निकै कसिला बाचामा धोका खाएका मान्छे हामी। यी सबै सवालका जवाफ लिएर आउनु, यी सबै सवालका जवाफ लिएर आउनु, नत्र नआउनु।